ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह निच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मङ्गल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर निच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि सोग्री भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँको राशि स्वामी बुध ग्रह सुग्रीह भएर उच्चको भएर भद्र नामको पञ्चमहापुरुष राजयोग बनाएर तपाईँको शिरबाट गोचर गर्दैछन्, जसका प्रभावले तपाईँको व्यक्तित्वमा वृद्धि हुनेछ, तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ, समाजले तपाईँको खोजी गर्नेछ, तपाईँले समाजको लागि गरेको कामले समाजले तपाईँलाई पछिसम्म सम्झिरहनेछ। तथापि मङ्गल ग्रहको गोचर पनि तपाईँको शिरबाट नै भएको हुनाले मङ्गलले तपाईँको झगडालु स्वभावलाई वृद्धि गर्नेछ, तपाईँको घमण्ड रिस र क्रोधलाई पनि वृद्धि गर्नेछ र यसले तपाईँको व्यक्तित्वमा हानि गर्न सक्दछ। 6 गते पछाडि मङ्गल ग्रहले तपाईँको शिरबाट छोडेर तपाईँको बोलीको घरमा गोचर गर्ने हुनाले जहाँ सूर्य पनि पहिलेदेखि नै 1 गतेदेखि नै तपाईँको बाणीकै घरमा गोचर गरिराखेका छन्, जब सूर्य र मङ्गलको प्रभाव तपाईँको बाणीमा रहन्छ, तपाईँको बोलीमा बाणीमा चाहिँ अलिक कठोरता आउनेछ र त्यो तपाईँको कठोर बोलीको प्रभावले तपाईँको हरेक क्षेत्रमा बन्न लागेको कामहरू बिग्रन सक्नेछन्। इष्टमित्रहरूसँग केही मतभेदहरू रहन सक्दछन्, मनमुटावहरू रहन सक्दछन्, साथीभाइहरूसँग कर्मतलोमा पनि सबै व्यक्तिहरूसँग तपाईँको कठोर बोली वचनको प्रभावले तपाईँलाई अलिकति समस्यामा फसाउन सक्नेछ। तथापि 15 गते पछाडि बुध ग्रह पनि राशि परिवर्तन गरी तपाईँको बोलीकै घरमा गोचर गर्ने हुनाले बुध ग्रहले तपाईँको बोलीलाई केही हदसम्म नियन्त्रण गर्न सक्नेछ र सबै कुराहरूबाटलाई यसले सामञ्जस्य गरेर लैजानेछ। तथापि मङ्गल ग्रह तपाईँको पैतृक धन सम्पत्तिको घरमा गोचर हुनु, सूर्य त्यहाँ निच भएर बस्नु, जसको प्रभावले तपाईँको पैतृक धन सम्पत्तिमा पनि केही वाद विवादहरू रहन सक्दछन्, झैझमेलाहरू झगडाहरू उत्पन्न हुन सक्दछ। तपाईँको तृतीय स्थानमा मेहनत स्थानमा केतु र शुक्रको गोचर छ, जसका कारणले तपाईँलाई यहाँ पनि मिश्रित फल दिनेछ। केतुले तपाईँका भाइ बहिनीहरूसँग मतभेदहरू रहन सक्दछ, छोटा यात्राहरूमा पनि केही झमेलाहरू आउन सक्दछन्। तथापि शुक्र ग्रह पनि तपाईँको मेहनत घरमै गोचर गरेको हुनाले शुक्र ग्रहले तपाईँको मेहनतलाई खेर जानबाट रोक्नेछ भने बिग्रिएको सम्बन्धहरूलाई पनि यसले सुमधुर बनाउनेछ, यात्रामा पनि तपाईँको सफलता नै दिनेछ र मेहनतबाट तपाईँको भाग्य वृद्धि भन्ने योग लिएर आएको छ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको सुखको घरमा गोचर गर्दछ। सुख
शुक्र सुखको घरको सुखको कारक ग्रह सुखकै घरमा गोचर गर्ने हुनाले तपाईलाई भौतिक सुख सुविधाहरुको फल दिएर जाने छ विशेष गरी तपाई जग्गा जमिन घर गाडी घर गहनाहरु खरीद गर्ने योजनामा हुनुहुन्छ भने यसमा तपाईलाई सफलता मिल्ने छ आमासँग सामिप्यता बढ्ने छ मिष्टान्न भोजनको पनि सम्भावना लिएर आएको छ आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जाने छ शनि र बृहस्पति तपाईको ज्ञान घरमा पञ्चम घरमा गोचर गर्ने छन् जहाँ बृहस्पति नीच अवस्थामा छ र शनि सोग्री छ सोग्री शनिको कारणले तपाईको बौद्धिकतामा वृद्धि गर्ने छ बृहस्पति नीच भएको कारणले तपाईको बौद्धिकता हुँदा हुँदै पनि कुनै अवस्थामा तपाईले गलत निर्णयहरू गर्न सक्ने पनि अवस्था सिर्जना हुन सक्दछ तसर्थ केही महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने अत्यन्तै सूझबूझका साथ मात्रै निर्णय गर्नु तपाईको लागि राम्रो रहनेछ सन्तान पक्षसँग पनि केही मतभेदहरू रहिरहन सक्दछन् वादविवादहरू रहन सक्दछन् भने प्रेमी प्रेमिकाहरुको सम्बन्धमा पनि अनावश्यक वादविवादहरू रहन सक्दछन् यदि तपाई शेयर मार्केटसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने तपाईलाई घाटा रहन सक्ने सम्भावना त्यति नै रहेको छ शनिको दृष्टि तपाईको व्यापार घरमा रहने हुनाले व्यापार व्यवसायमा त वृद्धि हुनेछ तर तपाईका व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू अवश्य रहन सक्छन् कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने यो 23 गते सम्म चाहिँ तपाईले त्यस्ता महत्त्वपूर्ण निर्णयहरू महत्त्वपूर्ण लगानीहरू नगर्दा राम्रो हुनेछ र 23 गते पछाडी फेरि बृहस्पति ग्रह तपाईको राशि देखि छैठौं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले बृहस्पतिले हानेर तपाईलाई अलिकति ऋणमा वृद्धि गर्न सक्दछ यदि तपाई व्यापारिक लगानी गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो बैंक ब्यालेन्स भन्दा बैंक लोनबाट तपाईले आफ्नो कामहरूलाई अगाडि बढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ यदि कुनै वादविवाद झमेलामा फस्नु भयो भने वादविवादलाई अगाडि बढाउनु भन्दा बरु त्यसलाई चाहिँ समझदारीमा टुंग्याउनु तपाईको लागि राम्रो रहनेछ भने तपाईलाई पेट जन्ने समस्याहरूबाट पनि अपठ्यारो पर्न सक्ने अवस्था सिर्जना हुन सक्दछ त्यसैगरी राहु ग्रह तपाईको भाग्यको घरमा गोचर गर्ने हुनाले तपाईलाई अलिकति भाग्यहीन जस्तो बनाउनेछ तपाईलाई अलिकति धर्मकर्ममा अनास्था जागृत हुनेछ भने गुरुवर्ग र बुवाको साथ र सहयोगबाट पनि तपाईलाई वञ्चित बनाउनेछ तसर्थ तपाईं अलिकति धार्मिक पनि दिनुभयो भने तपाईंको भाग्यमा वृद्धि हुनेछ र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरुलाई मेरो एउटा सानो अनुरोध मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरे र तपाईंका केही सल्लाह सुझावहरु छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला हस्त धन्यवाद